जति गाह्रो नबनाइकन अथवा जिन्दगीलाई जति अप्ठ्यारो नबनाइकन खेल्न सकिन्छ अथवा परेशानी चाहिने भन्दा कम लिइकन पनि यो जिन्दगीलाई योभन्दा सजिलो पार्न सकिन्छ भने किन बढी परेशानीले एउटा इन्ट्रेस्टिङ फ्याक्टबाट म सुरु गर्न चाहन्छु. अस्ट्रेलियामा एउटा 25 वर्षदेखि मर्ने भन्छ नि त्यो डाइङ पिपलहरू मर्ने बेलाका अन्तिम बेला करिब करिब क्यान्सरले अथवा अरू विभिन्न अनक्युरेबल डिजिजहरूले मान्छेहरू मरिराखेका मान्छेलाई सेवा दिएको एउटा नर्सले 25 वर्ष ती मान्छेहरूसँग समय बिताएर अनि उनीहरूलाई एउटा प्रश्न सोधेको थियो कि अन्तिममा जाने बेला तिम्रो जिन्दगीमा पश्चाताप के को रह्यो के पसुँदो छ जिन्दगीमा भनेर सोद्धाखेरि उनले 5 जवाब निकालेको छन्. त्यो 5 मध्ये एउटा जवाब मेरो पनि हृदय र मेरो पनि भुइँमा टेकेको खुट्टा हल्लाउने खालको थियो. अधिकांश मान्छेहरूले मर्ने मध्ये 80% मान्छेहरूले जिन्दगीमा एउटा कुरामा पछुतो गरे त्यो के थियो भन्दा उनीहरू सबैले भने कि आखिर जिन्दगी यहाँ आएर टुङ्गिने रहेछ भने मैले चाहिने भन्दा बढ्दा दुःख किन गरेँ भने के के गर्छ के गर्छ. तपाईँलाई पनि लाग्दैन कि हामी केही पनि सफर नछुटोस् सफर केही पनि नछुटोस् राजनीति पनि मैबाट भइहालोस् खेतीपातीबाट पनि मैबाट होस् अलिअलि ठेक्कापट्टा मैबाट होस् अलिअलि यो के भन्छ समाज सेवा एनजिओ सेन्जिओ यो पनि मैबाट भइहालोस् मान्छेले पढाइ लेखाइ गर्ने अलिअलि जाने बुझेको मान्छे पनि मैलाई ठानु धर्म कर्ममा पनि म कहीँ पछि नपरौँ सबभन्दा अगाडि मै रहँ यो सबै ठाउँमा मै भइहालो भनेर दौड्दा हामीले चाहिने भन्दा कति बढी दुःख पाएका छौँ. मेरो विचारमा मैले यो देशमा 1.5 लाख मान्छेसँग काम गर्दा मेरो आफ्नो अनुभव के छ भन्दा मान्छेले चाहिने भन्दा बढ्दा दुःख पाइरहेका छन्. जति दुःख पाउन जरुरी अल्पेश सुझाव एउटा भनाइबाट सुरु गर्न चाहन्छु. हजुरहरू सबै तयार हुनुहुन्छ सुन्न तयार हुनुहुन्छ ल हातहरू नबान्नुहोस् अलिकति हात खुला छोडिदिनुहोस् ठाडो बस्नुहोस् म अल्पेश सुझावको एउटा भनाइ भन्छु. हेरौँ न गोर्खाको खुबी कति रहेछ. गोर्खाले म एउटा कोटेसन भन्छु हजुरहरूले कण्ठ गर्नुहुन्छ हुन्छ हुन्छ हजुर. कोटेसन भनेर धेरै लामो हुँदैन नि तर मेरो चाहिँ अलि लामो हुन्छ प्याराफ्रेजिङ गरिएको भएर. अल्फ्रेड सोजाको एउटा भनाइ छ मित्रहरू सधैँ मलाई लाग्थ्यो कहिले त मेरो वास्तविक जीवन सुरु होला भनेर. सानो थिएँ सोच्थेँ ठुलो भएपछि जिन्दगी सुरु होला. कम पढेको थिएँ सोच्थेँ अलिक बढी पढो र जिन्दगी सुरु होला. बेरोजगार थिएँ सधैँ सोच्थेँ जागिर खाउँ र जिन्दगी सुरु होला. नै जिन्दगी सुरु भएन अनि सोच्थेँ कि विवाह भएपछि केटाकेटी जन्मेपछि समाजको बिचमा म पनि एउटा परिपक्व पहिचान बनाएपछि सायद त्यति बेला मेरो जिन्दगी बाँच्ने दिन आउला. सधैँ मैले सोचिराखेँ कहिले त मेरो जिन्दगी सुरु होला भनेर. नै जिन्दगी सुरु भएन. एकपछि अर्को झन्झट आइरहेको हुन्थ्यो एकपछि अर्को बाध्यताहरू आइरहेको हुन्थ्यो अनि सोच्थेँ यो झन्झटलाई टारु जिन्दगी सुरु होला यो बाध्यतालाई जितु अनि जिन्दगी सुरु होला. एउटा झन्झटलाई टार्थेँ अर्को आएर पहिल्यै बसिरहेका हुन्थ्यो अनि त्यसलाई टारेर जिन्दगी सुरु होला भन्ने सोच्छु त्यहाँ पनि जिन्दगी हुन्थेन. अनि म सधैँ म बाँच्नका लागि मसँग समय होइन कि सधैँ झन्झटहरू र बाध्यतालाई जित्नको लागि सधैँ म सङ्घर्ष गरिरहेको हुन्थेँ अनि सोच्थेँ यसलाई जितु र जिन्दगी सुरु होला त्यसलाई जितु र जिन्दगी सुरु होला. थाहै नपाई जिन्दगी 60 वर्षको नेटोमा पुगेछ अनि 60 वर्षमा पुगेँ. अगाडि हेरेँ बाँच्नको लागि जिन्दगी बाँकी रहेन पछाडि हेरेँ मेरो जिन्दगी कहिले सुरु भएन अनि सोच्न थालेँ कहाँ छोडेर आएँ मैले मेरो प्यारो जिन्दगी जो सुरु नै नभएर सकिन थालेन.